पर्यावरण कार्यक्रमबाट सम्पूर्ण श्रोताहरूमा हार्दिक अभिनन्दन मयु लिदेनको आजको कार्यक्रममा हामी सेतो पेट भएको बकुल्ला अर्थात् व्हाइट बेलिड हेरनबारे चर्चा गर्नेछौँ। हामीले प्रकृति संरक्षणका लागि राजकीय संस्थान आरएसपिएनमा कार्यरत वरिष्ठ पर्यावरणविद रेबेका प्रधानसित अन्तर्वार्ता गरेका छौँ। सेतो पेट भएको बकुल्ला बारे प्रकाश पार्दै उहाँ भन्नुहुन्छ, यो चाहिँ अब हेरन फ्यामिलीमा अघि हेरनको कति अब हेरनको फ्यामिलीमा एउटा अरू एउटा सबभन्दा ठुलो हेरन छ, त्यसको बाद यो सेकेन्डमा आउँछ। अनि यो हेरन चाहिँ साह्रै कम्ती मात्रामा भएकोले गर्दा धेरै मानिसहरूले देख्न सकेको छैन अनि चिन्नु सकेको छैन, अनि फेरि त्यसले गर्दा चाहिँ देख्नु सजिलो छैन। त यो चरालाई चाहिँ अब भुटानमा अधिराज्यमा चाहिँ हाम्रो स्थानीय भाषामा चाहिँ कुन चरा भन्दाखेरि चिनिन्छ? अहिले त्यसको नाम चाहिँ छैन, लोछम्काको नामै छैन, किनभने मान्छे धेरैले देखेको छैन, उनीहरूले भुल गरेर कोही बेला के भन्छ कोही बेला के भन्छ, तर अहिले अब हामीले यो रिसर्चको काम गर्दाखेरि चाहिँ एउटा नाम हुनै पर्ने कारणले गर्दा चाहिँ यसलाई सेतो भुँडी भएको हेरन भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब जोङ्खामा भन्यो भने फोकाप भनेर उनीहरूले भन्छ, डाइरेक्टली ट्रान्सलेट गरेर यो कुरा भनेको। त यो चरा चाहिँ अब संसारदेखि नै अब लुप्त हुँदै गएको चराहरूमध्ये एक हो, यसबारे पनि अलिकता जानकारी दिन चाहनुहुन्छ तपाईँ? यो चरा चाहिँ ठुलो भएकोले गर्दाखेरि सबै वर्ल्डको सबै ठुलो ठुलो चिजहरू अब हराउँदै जाँदैछ, उनीहरूको बस्ने ठाउँहरू हराउँदै जाँदैछ, त्यसले गर्दाखेरि होला अब सबै ठाउँमा सबै अब पहिला सुरु यसको रेन्ज चाहिँ ठुलो थियो, लाइक इन्डियामा भयो अनि साथै हाम्रो भुटानमा लोअर पार्ट अफ भुटान अब 1500 फिटदेखि तल 100 मिटरसम्म थियो, तर अहिले त्यहाँदेखि इस्टर्न पार्टमा पनि अरू ठाउँहरूमा थियो इन्डियाको साउदर्न पार्टमा, तर अहिले चाहिँ त्यो सबै ठाउँहरू चाहिँ डिग्रेड भएर अर डेभलप भएर सबै टाउनहरू सिटिजहरू विकास भएर चाहिँ सबै त्यो हेबिटेट उसको चर्ने ठाउँ खाने ठाउँ बस्ने ठाउँहरू हराएर गयो। त्यसले गर्दाखेरि चाहिँ अब यो हराउँछ कि भन्ने चाहिँ अब खतरामा रहेको चराहरू मध्येको एकदमै कम्ती, अब लेस देन 100 भनेको चाहिँ 100 भन्दा पनि कम्ती, लाइक अब सबै ठाउँको भन्यो भने अब अहिले हाम्रो भएको भुटानमा भएको 25 छ, अनि अर्को म्यानमारमा चाहिँ 23, अनि इन्डिया अरुणाचल प्रदेशमा चाहिँ 6 छ। इन्डियामा म्यानमारमा उनीहरूले म्यानमार र बर्मा भनिन्छ, उहाँ 23, अनि उयसमा 6 गर्दाखेरि लेस देन 60% छ। त्यसले गर्दा चाहिँ यो चाहिँ एकदमै कम्ती भयो, बर्डको सङ्ख्या चाहिँ घटेर 25 मात्रै छ भुटानमा, अनि म्यानमार र बर्मामा चाहिँ 23 अहिले। सबै संसारभरिमा हामीले मानिसहरूलाई यो चरा चिन्नेहरू मानिसहरूसँग मिटिङ गरेर गर्दाखेरि चाहिँ यो सङ्ख्या निक्लेको हो। भुटानमा चाहिँ यो चरा कुन कुन क्षेत्रहरूमा पाइन्छ अथवा कुन कुन जोङ्खाकहरूमा नै यो चरा हामीले देख्न पाउँछौँ? अहिलेसम्म हामीले काम गरेकोमा चाहिँ 1500 मिटरदेखि लिएर तल 100 मिटरसम्म देखेका छौँ। यो चाहिँ विशेष गरी पुनाखा अनि यो सुनकोस रिभर तल कालीखोला साइडतिर खोलाको किनार किनारमा देखिन्छ, जहाँनिर चाहिँ उनीहरू हिँडेर खान सक्छ, किनभने यो हेरनको चाहिँ वेब फिट हाँसहरूको जस्तो नभएर खुट्टा त्यस्तो स्विम गर्ने छैन, पौडी खेल्ने छैन, त्यसले गर्दाखेरि उनीहरू हिँडेर खान्छ। त्यहाँदेखि उता इस्टसम्मै हामीले खोज्यौँ, तर इस्टसम्म खोज्दाखेरि कोही कोही ठाउँमा कहिले कहिले देखिन्छ त्यो, तर 10-15 मिनट बसेर त्यहाँबाट जाइहाल्दैछ। अनि अहिले हामीले त्यो चरालाई खोजिरहेको छौँ कहाँ कहाँ पाउँछ भनेर। भुटानमा चाहिँ खासै कहिलेदेखि सेतो भुँडी भएको चराको सुरक्षा व्यवस्था गर्न सुरु गरिएको हो?
पहिला सुरु चाहिँ हामीले काम थाल्दा चाहिँ म आफैले पहिला चरा हेरेर चाहिँ मैले यो चरा म आफैको कुनै प्रोजेक्टहरू बिनाइ मैले आफैले चरा हेरिरहने बानी भएर मैले यो चरालाई खोज्दाखेरि चाहिँ विशेष गरी 1991 थाले हेर्नु अनि त्यति बेला मैले फर्स्टमा देख्दा तिनवटा चरा आधाको पोखरीमा देखेँ अनि त्यसको बादमा हामीले त्यसलाई वाच गरिरह्यौँ अनि अहिले अब खोज्दै खोज्दै पहिला सुरु त खोज्नु नै साह्रो रहेछ खोला खोला हिँडेर खोज्दा खोज्दा चाहिँ हामीले अहिले यो 25 नम्बर भेटाएकौँ अझै हामीले खोजिरहेका छौँ अनि अझै हाम्रो जारी छ योलाई गर्ने अनि यसको यति कम्ती सङ्ख्या भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई सङ्ख्या बढाउने कोसिस गरिरहेका छौँ त यो चरालाई अब कस्तो प्रकारले सङ्ख्या बढाउने यहाँको कोसिस रहेको छ अहिले चाहिँ यो हेरनको सेतो बुनी भएको हेरनको संरक्षण गर्नुको लागि चाहिँ धेरै हामीले काम गर्नु पर्यो पहिला सुरु त कतिवटा छ भुटानमा त्यो हेर्नु पर्यो कति नम्बर बेसी छ कि कम्ती छ त्यो हेर्नु हामीलाई धेरै टाइम लाग्यो अनि त्यसको बादमा अब धेरै कम्ती भएकोले गर्दा धेरै योजनाहरू गर्नु पर्यो प्लानिङ गर्दाखेरि चाहिँ हामीले अहिले एउटा सानो सानो प्रोग्राम ट्रायल एन्ड एरोरमा गर्छौँ अब फर्स्ट थिङ चाहिँ हामीले देख्यौँ कि जनतालाई पनि बुझाउनु पर्ने किनभने त्यहाँको मान्छे आफैले उनीहरू आफै पनि यो सेतो भुनी भएको हेरनलाई बचाउनुको लागि चाहिँ हामी सबैजनाको योगदान चाहिने रहेछ किनभने अब हामी हेरन हेर्ने मान्छे अनि आरएसबीले मात्रै सक्दैन तर सबै जनताको पनि सहयोग चाहिने रहेछ त्यसले गर्दाखेरि हामीले सानो सानो कुरा उनीहरूसँग सिक्यौँ अनि उनीहरूलाई पनि यो अब सेतो भुनी भएको हेरनलाई बचाउनुको लागि चाहिँ हामी सबैजना मिलेर सबैजना जिम्मेवार छौँ किन भन्दाखेरि एक्लैले मात्रै गर्नु सक्दैन सबै ठाउँमा अप्ठ्यारो ठाउँमा गाउँ बस्तीमा छेउतिर बस्छ अनि खोलाको तिरमा सो जो मानिसहरू खोलाको छेउमा बस्छ उनीहरू बेसी जिम्मेवार हुन्छ उनीहरूको वातावरणको वरिपरि अब बारीको बारी होइन घरबारीको वरिपरि उनीहरू बस्छ उनीहरूले नै त्यो चिजलाई बचाउन सक्छ त्यसले गर्दा हामीले उनीहरूसँग मिलेर काम गर्नुपर्छ अनि उनीहरूलाई सिकाउनु पर्यो उनीहरूलाई भन्नु पर्यो कि चरा चाहिँ यति संसारमा धेरै कम्ती भइसकेको छ अनि त्यहाँनिर माछा नमार्नु ढुङ्गाहरू ननिकाल्नु अनि रुखहरू जताभावी नकाट्नु भनेर अनि तर त्यसको सँगसँगै उनीहरूलाई हामीले त्यसो भनेर मात्रै छोड्नु भएन हामीले उहाँहरूलाई सहायता गर्नु पर्यो उहाँहरूले बिहान र बेलुका हेरन हेर्नुहुन्छ आउँछ कि आउँदैन भनेर त्यसको अलिअलि कम्ती मात्रामा हामीले उहाँहरूलाई अलिअलि पैसाहरू कोही कोही बेला हाम्रोमा प्रोजेक्ट मनी भएको बेलामा उहाँहरूलाई हामी अलिअलि पैसा दिनु पर्यो अनि हाम्रोमा फन्ड हुँदाखेरि उहाँहरूलाई सानो हेल्प सहायता गर्नु पर्यो अहिले हामीले एक दुईवटा ठाउँमा स्टार्ट गरेका छौँ एक दुईवटा ठाउँमा काम गर्दैछौँ यस्तो प्रकारले उहाँहरूलाई माछाको पोखरी अन्त पुत्काको मह को सानो कामहरू अनि मौरी पालन यस्तोहरू सानो सानो हामीले कोसिस गरिरहेछौँ यो प्रकारले गर्दाखेरि हामी आफैलाई पनि धेरै सहायता हुन्छ यो चरालाई बचाउनको लागि अनि उनीहरू आफैलाई पनि अलिकति सहायता हुँदैछ घर बारी चलाउनमा अनि उनीहरूले पनि त्यो चरालाई केही हानि नोक्सान गर्नुहुन्न अनि त्यो प्रकारले गर्दा चाहिँ मलाई लाग्छ त्यो प्रकारको संरक्षण गर्नु सजिलो पर्ने रहेछ भनेर अनि हामीले त्यही प्रकारको अहिले गरिरहेका छौँ तर बेसी नै यो चाहिँ हामीले कोषमाथि आशा राख्नुपर्छ अनि धेरै पैसा लाग्छ योलाई बचाउनको लागि पनि यस्तो सानो सानो काम रिसर्चहरू गरिरहेका छौँ अनुसन्धान गरिरहेका छौँ त यो चराको विषयमा यसरी अनुसन्धान गर्दा अब भुटानमा चाहिँ कसले यो चरालाई फेला पार्नुभएको थियो त्यो पहिला 1991 डब्ल्युडब्ल्युएफ भुटानले सर्वे मानस पार्कको सर्वे गराएको थियो बर्डको अन्त दुईजना
मेरो साथीहरू क्यारोल र टिम इन्सकिपहरू आए अनि हामीले आधा छमा जाँदाखेरि यो चरा देख्यौँ अनि उहाँले त्यति बेला टिमले भन्नुभयो यो चाहिँ संसारमा एकदमै हराइसकेको चरा छ अनि यो तिमीले याद गर्नुपर्छ भनेर मलाई भन्नुभएको थियो। त्यहाँदेखि मैले 91 बिस्तार बिस्तार हेर्दै हेर्दै गएँ। 91 नै अहिलेसम्म त्यही चराको बारेमा अनुसन्धान अनि यसलाई बचाउने कार्यहरू गरि नै रहनु भएको छ। त यो चरा एउटा विलुप्त अथवा हराउनै लागेको चरा, अब यसको यसरी अनुसन्धान गर्नु चाहिँ किन जरुरी छ अनि यो चराको संरक्षणको महत्व बारे पनि अलिकता जानकारी दिनुहोस्। अहिले संसारमा अब कतिवटा कुरा सबैको कुरा सिधै रूपमा चरा बचाउने मात्रै हुँदैन, किनभने उनीहरू पनि यो चरा पनि पर्यावरणको एउटा अङ्ग हो अनि हामी सबैजना यस पर्यावरणमा छौँ अनि एउटा चिज पनि हरायो भने त्यहाँ केही न केही डिजास्टर छ र पनि आजसम्म हामीले कोसिस गरिरहेका छौँ यसको के महत्व छ पर्यावरणमा। तर मैले हेर्दाखेरि चाहिँ मैले हेरिरहँदा यसलाई रिसर्च गरिरहँदा उसको जुन प्रकारको खानेको स्टाइल अनि जहाँ जहाँ पानी गहिरो छैन त्यतातिर मात्रै उसले खान्छ, त्यसले गर्दा त्यो कतिवटा गहिरो नभएको ठाउँहरूमा गहिरो हुनु एकदम डेन्जर छ फ्लटर आउँदा के हुँदा। अनि फेरि भएन माछाको पनि धेरै त्यसमा माछाको पपुलेसन कन्ट्रोल बेसी पपुलेसन रोकथाम गर्ने पनि एउटा रिजन हुनसक्छ अनि अरू कुरा बिमारीहरू पनि त्यसमा हुनसक्छ बिमारीहरूको रोकथाम गर्ने अनि चरा आफैको सुन्दरताले धेरै मान्छे अहिले जस्तो त्यो अहिले जस्तो प्रकारको पर्यटन विभागमा पनि यसको धेरै महत्त्व छ, धेरै संसारका मानिसहरू आउँछन् हेर्नु यो चरालाई मात्रै। त्यसबाट हेर्दा देशलाई धेरै सानोतिनो आयस्ता मानिसहरूलाई हुनुहुन्छ र म सम्झिन्छु यसलाई हामीले यो चरालाई बचाउनु धेरै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। एउटा स्पिसिस वर्ल्डमा यति ठुलो स्पिसिस हराउनु धेरै डरलाग्दो हो, किनभने भुटान देश चाहिँ संसारमा सबभन्दा यो पर्यावरणको सुरक्षा गर्नुमा सबभन्दा पहिला स्थानमा छौँ अनि अहिले पनि हामीले यो हेरन सेतो भुरी भएको हेरनलाई बचाउनु यस चरालाई बचाएर पनि हामीले पर्यावरणको सुरक्षा गर्न सक्छौँ अनि सधैँ हाम्रो आफ्नो देशको नाम उच्च पनि राख्न सकिन्छ। यो जुन चाहिँ तपाईँले 1991 यो चरा विषयलाई लिएर अनुसन्धान गर्नुभयो भनेर भन्नुभयो र यो सेतो भुँडी भएको यो जुन चरा यसको चाहिँ संख्या बढेर अहिले 25 पुग्यो भनेर भन्नुभयो र यहाँले सुरु गर्दा 1991 चाहिँ कतिवटा चराहरू मात्र थिए त्यस बेला? 1991 चाहिँ मैले 3 देखेँ अनि त्यो 3 किनभने हामीले चाहिँ एउटा ठाउँमा मात्रै हेरेका थियौँ अनि हामीले 2003 लिएर 2008 पुरा सर्वे गऱ्यौँ भुटानमा अनि हामीले 14 यति पायौँ अनि हामीले त्यति बेला कसैलाई केही यो चराको बारेमा केही थाहा थिएन अनि एकदम कठिन थियो कहाँ बस्छ के बस्छ भनेर। तर अहिले चाहिँ हामीले अलिकति थाहा पायौँ 1500 100 सो अहिलेसम्म हामीले धेरै पपुलेसन सर्वे हामीले स्टार्ट गऱ्यौँ ठाउँ ठाउँमा, त्यसले गर्दा अहिले हामीले यो चराहरूको अलिक संख्या देख्न जान्न सक्यौँ अनि अझै हामीले धेरै ठाउँहरूमा गर्नेछ र अहिले हामीले गर्दै जाँदैछौँ र पछाडि हामीले देख्न पनि बेसी पनि हुन्छ। 25 चाहिँ यो वर्षको बच्चाहरू चाहिँ यहाँ लगाइँदैन किनभने उनीहरू हामीले त्यो अन्त अहिले सानो छ उनीहरू त्यो यति बेला चाहिँ धेरै उनीहरूलाई खतरा छ ट्रान्समिसन लाइन या के अरू अरू पशु पक्षीले पनि मार्ने, त्यसले गर्दा हामीले प्रत्येक वर्षमा हामीले संख्या काउन्ट गर्छौँ गन्ती गर्छौँ अनि गन्ती गर्दाखेरि चाहिँ भएको ठाउँमा देखेको ठाउँमा गर्दाखेरि चाहिँ अहिले हामीले यो पालिको संख्या 25 पायौँ तर अझै हामीले धेरै ठाउँमा खोज्दै जाँदैछौँ। भुटानमा चाहिँ यो चराको सबैभन्दा बेसी संख्या भएको ठाउँ चाहिँ कुन चाहिँ ठाउँमा छ होला? अहिलेसम्म हामीले देखेको चाहिँ यो पुनाजाङ्चु पुनाखादेखि लिएर तल काली खोलासम्म देखिन्छ अनि यहाँ चाहिँ सबभन्दा बेसी संख्या छ। हजुर बेसी संख्या छ र यसको मुख्य खाद्यको बारेमा पनि अलिकता बताइदिनुहोस्। यो सेतो भुने भएको हेरन चाहिँ प्योरली उसले खाना चाहिँ खालि फिस मात्रै माछा मात्रै खान्छ,
ठुलो सानो कस्तो पायो भने पनि अरू अहिलेसम्मको हाम्रो रिसर्चमा चाहिँ हामीले अरू खाएको देखेको छैनौँ, खालि माछा मात्रै खाएको देख्यौँ। यो चरा विषय लिएर अनुसन्धान गर्नुहुन्छ, यस क्रममा चाहिँ के कस्तो कठिनाइहरूको नै सामना गर्नुहुन्छ तपाईँहरूले? एउटा त खोलामा मात्रै बस्ने भएकोले गर्दा हामी त्यो खोलामा जाँदाखेरि चाहिँ विशेष गरी यो बर्खाको टाइममा चाहिँ एकदम साह्रो पर्छ। बर्खाको टाइममा चाहिँ एकदम साह्रो पर्छ, पानीमा खोज्नु पर्यो उनीहरूलाई, खोला खोलामा जानु पर्यो, खोला नागेर सानो खोलामा जानु पर्यो। सानो खोलामा मात्रै उनीहरूले यो बर्खामा चाहिँ सानो खोलातिर मात्रै उनीहरूले गुड बनाउँछ, किनभने उनीहरूको सानो बच्चालाई माछा टिप्नु सजिलो पर्छ सानो खोलामा चाहिँ, अनि उनीहरूले सानो खोलाको उयसमा बनाउँछ। त्यसले गर्दा हामी त्यो सानो खोलामा क्रस गरेर कोही बेला जानु सक्दैनौँ, अन्त त्यति बेला चाहिँ त्यो ढुङ्गाहरू पनि एकदम चिप्लो भएको हुन्छ अनि त्यो ज्यानकै खतरा हुन्छ विशेष गरी। त्यो एउटा डिफिकल्टिज, अनि अरू बेला फेरि काम गर्नु मन भयो भने पनि कोही बेला पैसा हुँदैन, त्यो पैसा नहुँदाखेरि अब हामी चाहिँ एनजिओमा काम गर्ने भएकोले गर्दा हाम्रोमा त्यो रेगुलर फन्डिङहरू हुँदैन अनि पैसाहरू हुँदैन, र त्यसले गर्दाखेरि कोही बेला फन्डको पैसाको दुःख हुन्छ, अनि तर बेसी नै चाहिँ पानीमा एक्सिडेन्ट हुने डर हुन्छ। र अब यो चराको बारेमा यहाँले एकदमै राम्रो जानकारी दिनुभयो र अन्तिम चरणमा रेडियो सुनिरहनु भएको सबै श्रोताहरूलाई चरालाई चाहिँ अब संरक्षण गर्न जरुरी छ भन्ने विषयमा के कस्तो सरसल्लाह दिन चाहनुहुन्छ? यो सेतो पेट भएको हेरोनलाई चाहिँ हजुरहरूले देख्नुभयो भने मेरो बिन्ती छ, हामीलाई आरएसपीएनलाई सूचित गराइदिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। त्यो ठाउँहरू कहाँ हो के हो भनेर सबै ठाउँमा हामी सेतो भुँडी भएको हेरोन हेर्ने 4 स्टाफ मध्ये छौँ, र अहिले फरेस्ट डिपार्टमेन्टले पनि हामीलाई सहायता गर्नुहुन्छ, अनि हाम्रो पावरका मानिसहरूले पनि हामीलाई, मेम्बर्सहरूले नै हामीलाई सहायता गर्छ, अनि अरू जनता गाउँलेहरूले पनि हामीलाई सहायता गर्छ, अनि जहाँ नयाँ ठाउँमा देखिन्छ हजुरहरूले हामीलाई दया गरिकन सूचना दिनुहोस्। प्रिय श्रोता, यतिन्जेलसम्म हामी प्रस्तुत गर्दथ्यौँ पर्यावरण कार्यक्रम अन्तर्गत। आजको कार्यक्रममा हामी सेतो पेट भएको बकुला अर्थात् व्हाइट बेलिड हेरन बारे चर्चा गर्दैथ्यौँ। हस्त प्रिय श्रोता, आजको हाम्रो यो पर्यावरण कार्यक्रम यिनै कुराकानीका साथै समाप्त हुन्छ। अहिलेलाई कार्यक्रमबाट म यो लिदिन बिदा चाहन्छु। नमस्ते।